नयाँ कुलमानहरूलाई नियुक्ति गर्नुपर्छ। नयाँ कुलमानहरूको माध्यमबाट जनताका समस्या समाधान गर्नुपर्छ। त्यसका लागि सक्षम राजनैतिक नेतृत्व पनि चाहिन्छ। सीमित राजनैतिक पार्टीका सीमित नेताहरूमा असीमित अधिकार हुनुको परिणाम हो आज यो। केपी ओलीमा असीमित अधिकार भएको कारणले यो भएको छ। त्यसकारणले म अन्त्यमा के भन्न चाहन्छु भने केपी ओलीलाई गाली गर्ने कुरा मात्रै नभएर केपी ओली पैदा हुनुको पछाडि त्यो ग्राउन्ड कहाँ तयार भयो, कसरी केपी ओली पैदा भए, कुन आन्दोलनमा भए र त्यसको समीक्षा गर्नुपर्छ, त्यसको जिम्मा लिनुपर्छ। त्यसको आफ्नो ठाउँबाट म जिम्मा लिन तयार छु। जनसेवा गर्ने पार्टी, जनतासँग निकट सम्बन्ध भएको पार्टी, जनताबाट अलग थलग भएको होइन। यसै गरी जनताले घेराबन्दी गर्ने पार्टी र नेतृत्व दलालहरूले घेराबन्दी गर्ने होइन। आज दलालहरूले घेराबन्दी गर्ने अवस्था छ। त्यसको अन्त गरेर जनताको बीचमा नेतृत्व हुर्किनुपर्छ। हामीलाई बोल्न पाइँदैन भन्ने कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयलाई खुसुक्क सहीसाब गर्ने सम्माननीय राष्ट्रपति, यो राष्ट्रपति सम्माननीय पद होइन संस्था, हाम्रो बलिदानीले प्राप्त संस्था हो, हाम्रो शिरमाथिको संस्था हो। तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्रको विरुद्ध बोल्न पाइन्छ। कसले भन्छ बोल्न पाइँदैन भनेर? एउटा खलपात्रको विरुद्ध बोल्दै गर्दा कसले भन्छ यहाँ महिला अस्मिता मिचियो भनेर बोल्न पाइन्छ? महिला अस्मिता त त्यति बेला बलात्कृत भएको छ जहाँ भागीरथी भट्ट जस्तै, निर्मला पन्त जस्तै कलिला किशोरीहरू, बालिकाहरू बलात्कृत र हत्या भएका छ। त्यति बेला महिला अस्मिता बेचिएको छ, बलात्कृत भएको छ, खण्डित भएको छ। त्यसकारण एउटा तानाशाह बन्दै गरेको एउटा अहङ्कारी, एक प्रकारको कसैलाई सबै कुराको सर्वज्ञानी अहङ्कारी सन्की प्रधानमन्त्रीको प्यादा बन्ने व्यक्तिका विरुद्ध बोल्न पाइन्छ। यहाँनिर महिला अस्मिताको प्रश्न आउँदैन, कुनै पनि पदमा लिङ्ग हुँदैन, त्यो सार्वजनिक पद हो, त्यसैले बोल्न पाइन्छ। आज केही 18 वर्षसम्म विद्या भण्डारीले प्राइभेट कम्पनी बनाएको एउटा अनेमा सङ्घ भन्ने संस्था छ, त्यसका सदस्यहरूले महिला अस्मिताको गफ गर्दैछन्। मलाई सुन्न, हेर्न र समाचारहरूमा पढ्न मन छ। भागीरथीहरूका हत्याराहरूलाई कारबाही गर भनेर गृह मन्त्रालय पुगे कि पुगेनन्? मलाई प्रश्न गर्न मन छ। धेरैपछि पशुपति जानुभयो, रुद्राक्षीको माला लाएर निस्किनुभयो र यो विघटनपछि पशुपति गएर के वरदान माग्नुभयो थाहा छैन। तर के भनिदिनु भयो भन्दाखेरि 1 अरब जति लाग्ने पशुपतिमा सुनको जलहरी राख्नको लागि 30 करोड म अहिले निकासा गरिदिन्छु। मलाई राजा वीरेन्द्रको सम्झना भयो। 30 वर्ष राजा वीरेन्द्रले भाषण बोल्दाखेरि अन्तिममा भन्ने गर्थे, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। सधैँ पशुपति गुहार्ने राजा वीरेन्द्रको वंश विनाशमा पशुपतिले कल्याण गरेन। तर त्यसै गरी राजा ज्ञानेन्द्रले प्रत्येक चोटि सम्बोधन गर्दा भन्ने गर्थे अन्तमा पशुपतिनाथले हामी सबैको कल्याण गरून्। पशुपतिनाथले राम्रै कल्याण गर्थे, न राहिटीबाट नागार्जुन पुर्याइदिए। अब ओलीजीलाई पशुपतिनाथले के कृपा गर्ने हो? किन भन्दाखेरि पशुपतिनाथले कृपा गरेर बचाउन सक्ने भए त राजा वीरेन्द्रको वंशनाथ हुन्थेन। सधैँ पशुपति गुहार्ने राजा ज्ञानेन्द्रले गद्दी छोडेर जानुपर्ने थिएन। ओलीजी सुन्नुहोस्, त्यहाँ नबोल्ने पशुपतिनाथको मूर्ति होइन, यहाँ बोल्ने पशुपतिनाथहरूलाई खुसी बनाउनुहोस् जो यहाँ उपस्थित छन्। तराईका जनताहरू शीतलहरले कठाङ्ग्रेर परालको झुप्रो मुनि जाडोले कठाङ्ग्रिएर बसिरहेका छन्, तिनको चिन्ता छैन। पहाडमा अस्ति हिजो भर्खर अखबारमा पढ्नुभयो, एउटी महिला छोराछोरी पाल्न नसकेर छोरा र छोरीलाई समेत आफू लिएर खोलामा हानी केपीजी भाषण गर्दै हुन्छ। अब कोही भोकले मर्दैन, कोही रोगले मर्दैन।
योभन्दा ठुलो प्रहसन के हुन्छ? त्यसैले पशुपतिनाथ तराईको झुप्रोमा छन्, पशुपतिनाथ हिमालको झुप्रोमा छन्, पशुपतिनाथ मेचीको किनारमा छन्, पशुपतिनाथ महाकालीको किनारमा छन् र ती पशुपतिनाथ भनेका जनता हुन्। बोल्ने जनता तपाईसँग हामीसँग छन्, बोल्ने पशुपतिनाथ हामीसँग छन्। संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ। संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। 2007 सालदेखि 2046 साल 2062-63 सालसम्मका ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन्। त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन। त्यसैले बोल्न पाइन्छ। हामी यहाँ छौँ, यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै रजाइ गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियाँलाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र, हाम्रो रगत र पसिनाभित्र, हजारौँ शहीदको बलिदानभित्र, हजारौँ घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बरखिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौँ। हामी बोल्न जन्मेका हौँ, नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौँ। त्यसकारण आज हामी यहाँ छौँ। त्यसैले आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा छरपष्ट मानव सागरले भन्छ खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। जब बादशाह या तानाशाहले आफ्नो कदलाई घटाउँदै जान्छन्, त्यति बेला राज्यको सम्पत्तिको दोहन गर्दै कागजका अग्ला कदका प्रतिमाहरू मात्रै होइन बुख्याचाहरू बनाउँछन्। खड्ग प्रसाद ओलीले त्यही गरेका छन्। यो अधोगति हो। त्यसकारण यहाँ केही चार्जहरू छ हामीलाई बोल्न पाइँदैन भन्ने। कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयलाई खुसुक्क सहीसाब गर्ने सम्माननीय राष्ट्रपति, यो राष्ट्रपति सम्माननीय पद होइन संस्था, हाम्रो बलिदानीले प्राप्त संस्था हो, हाम्रो शिरमाथिको संस्था हो। तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्रको विरुद्ध बोल्न पाइन्छ। कसले भन्छ बोल्न पाइँदैन भनेर? एउटा खलपात्रको विरुद्ध बोल्दै गर्दा कसले भन्छ यहाँ महिला अस्मिता मिचियो भनेर? बोल्न पाइन्छ। महिला अस्मिता त त्यति बेला बलात्कृत भएको छ जहाँ भागीरथी भट्ट जस्तै, निर्मला पन्त जस्तै कलिला किशोरीहरू बालिकाहरू बलात्कृत र हत्या भएका छ। त्यति बेला महिला अस्मिता बेचिएको छ, बलात्कृत भएको छ, खण्डित भएको छ। त्यसकारण एउटा तानाशाह बन्दै गरेको एउटा अहङ्कारी, एक प्रकारको कसैलाई सबै कुराको सर्वज्ञानी अहङ्कारी सन्की प्रधानमन्त्रीको प्यादा बन्ने व्यक्तिका विरुद्ध बोल्न पाइन्छ। यहाँनिर महिला अस्मिताको प्रश्न आउँदैन, कुनै पनि पदमा लिङ्ग हुँदैन, त्यो सार्वजनिक पद हो। त्यसैले बोल्न पाइन्छ। आज केही 18 वर्षसम्म विद्या भण्डारीले प्राइभेट कम्पनी बनाएको एउटा अनेमा सङ्घ भन्ने संस्था छ, त्यसका सदस्यहरूले महिला अस्मिताको गफ गर्दैछन्। मलाई सुन्न, हेर्न र समाचारहरूमा पढ्न मन छ। भागीरथीहरूका हत्याराहरूलाई कारबाही गर भनेर गृह मन्त्रालय पुगे कि पुगेनन्? मलाई प्रश्न गर्न मन छ। र अर्को कुरा, एउटा सानो निवेदन मात्रै गर्न चाहन्छु कि न्यायालयका बारेमा
आज सर्वोच्च अदालतमा संसद विघटनको पक्षमा भइरहेका बहस सुन्दै गर्दा र आजको यो हाम्रो उपस्थिति देख्दै गर्दा संसद पुनर्स्थापना नहुने कुरै छैन। यदि संसद पुनर्स्थापना भएन भने त्यहाँ खड्गप्रसाद ओलीको पक्षबाट प्रतिवाद गरेका विद्वान अधिवक्ताहरूले भने जस्तै प्रधानमन्त्रीसँग एउटा अचम्मको अधिकार मात्रै हुनेछ, जो कानुनमा संविधानमा लेखिएको हुने छैन। यो व्यवस्थाको हामी खिलाफमा छौँ र सर्वोच्च अदालतले कानुन सम्बद्ध संविधान सम्बद्ध फैसला गर्नेछ भन्ने कुराको हामीलाई विश्वास छ। यदि यो विश्वास डगमगायो भने न्यायालय राज्यको शक्ति पृथकीकरण सिद्धान्तको आधारमा बनेको संस्थाको औचित्य समाप्त हुनेछ। र मैले जाँदा जाँदै 1 मिनेटमा भन्न चाहन्छु, यो खड्गप्रसाद ओली व्यक्ति होइन, हामी व्यक्तिको बारेमा लडिरहेका छैनौँ। यो संस्कृति हो र प्रवृत्ति हो। कमरेड माधव नेपाल, कमरेड प्रचण्ड, यहाँहरूलाई हजारौँ जनताको बिचमा साक्षी राखेर भन्न चाहन्छु, यो लडाइँ हामी जित्दैछौँ, जितिसकेका छौँ। अब खड्गप्रसाद ओली प्रवृत्ति कहिले नदोहोरिने व्यवस्थाको सुनिश्चितताका लागि यही मञ्चबाट तपाईँहरूले घोषणा गर्नुहोस्। यो हाम्रो लडाइँ खड्गप्रसाद ओली प्रवृत्तिका विरुद्ध हो, लोकतन्त्र र न्यायको पक्षमा हो। यही न्यायको पक्षमा आएका हजारौँ जनताहरूलाई साक्षी राखेर आज हामीले यही घोषणा यहाँबाट सुन्न चाहेका छौँ, न कि एउटा पात्रको विरोध। यो विरोध होइन। धन्यवाद। प्रतिगमनका विरुद्ध आफ्नो आवाज र मुट्ठी लिएर यो सभामा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, क्रान्तिकारी जनसमुदाय, सभाका अध्यक्षद्वय, शीर्ष नेतागण र तराई पहाड हिमाल मधेसबाट आउनुभएका समस्त जनसमुदाय, युवा विद्यार्थी, समस्तमा लाल सलाम। छोटो समयमा म तपाईहरुको बीचमा 4वटा कुराहरू राख्न चाहन्छु। 7 दशक लामो सङ्घर्ष, निरङ्कुशताका विरुद्धको सङ्घर्षमा ठुलो त्याग र बलिदान, शान्तिपूर्ण सङ्घर्ष, जनयुद्ध सशस्त्र सङ्घर्षको क्रममा ठुलो त्याग र बलिदान, हजारौं घाइते, हजारौं बेपत्ता भएर प्राप्त गरेको हाम्रो उपलब्धि, हाम्रो संविधानलाई केपी ओलीज्यूले कुर्सीसँग साट्नुभयो। हाम्रो संघीयतालाई उहाँले आफ्नो पदसँग साट्नुभयो। र यो म भन्न चाहन्छु, तपाईहरुलाई सोध्न चाहन्छु, संविधान पदसँग साटिन सक्छ? के संघीयता कुनै सनकमा खारेज हुन सक्छ? त्यसकारण यो हरकतका विरुद्ध आज हामी यहाँ खडा भएका छौं। हाम्रो उद्देश्य हो कि हाम्रो संविधानको रक्षा गर्ने, हाम्रो संघीय प्रणालीको रक्षा गर्ने र हामीले नेपाली जनताका अधिकारहरूलाई सुरक्षित गर्ने हाम्रो उद्देश्य हो। र यो विशाल सभा आज यहाँ उपस्थित भइरहँदा म ती निरङ्कुशतावादी, संविधान विरोधी, गणतन्त्र विरोधीहरूलाई म यहाँबाट खबरदारी गर्न चाहन्छु, भन्न चाहन्छु, यो जनताको आवाज सुनुन्। यिनीहरूले यदि जनताको आवाज सुन्दैनन् भने आज यहाँ भइरहेको शान्तिपूर्ण यो आन्दोलन केवल आवाज लिएर आएका जनता म भन्न सक्दैन कुन दिन विद्रोहमा उत्रिनेछन् र विद्रोह हुनेछ। यो जनताको विद्रोहले, म यति भन्न सक्छु, जनताको विद्रोहले यी सबै संहिता विरोधीहरूलाई, यी गणतन्त्र विरोधीहरूलाई, जनअधिकार विरोधीहरूलाई समाप्त पार्नेछ। त्यो परिस्थिति आउनेछ। पहिलो कुरा मेरो यही हो। दोस्रो कुरा म के भन्न चाहन्छु भने आज जनताको अधिकार, जो जनअधिकार छ, जो जनअधिकार संविधानमा लेखिएको छ, संविधानमा लेखिएको अधिकार कानुन बनाउने क्रममा भाँचकुच पारिएको छ। संहिता लागू गर्न नदिनका लागि अपाङ्ग बनाइएको छ। यहाँ जनताका सङ्कटहरूमा, जनताको सङ्कटलाई समाधान गर्नुको सट्टा ओम्नीहरूलाई अगाडि बढाएर ओम्नीहरूको नाममा जनताको जीवनमाथि खेलवाड गरिएको छ। यी खेलवाड
गर्ने र जनताको अधिकारलाई कुण्ठित गर्ने, सङ्घीयतालाई गणतन्त्रलाई समाप्त पार्न खोज्ने जो अभियान छ, यसमा संविधानमा लेखेका मौलिक अधिकारहरू, समावेशी समानुपातिक अधिकारहरू, त्यो समानुपातिक अधिकारलाई आज मुखको बोलीमा सीमित गर्ने, जनताको अधिकारलाई कुण्ठित गर्ने र मौलिक अधिकार स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पूर्णता, आवासको अधिकार जस्ता अधिकारहरूलाई केवल नारा मात्रै बनाउने, कार्यान्वयन नगर्नेका विरुद्ध हामी निरन्तर सङ्घर्ष गर्दै आएका छौँ। चाहे संसदमा होस्, चाहे समितिमा होस्, चाहे पार्टीभित्र होस्, केही सङ्घर्ष हामीले गर्दै आएका हौँ। हामीले जनताको संविधानको रक्षा गर्नुपर्छ, मौलिक अधिकारको रक्षा गर्नुपर्छ भन्ने कुरालाई हामीले अगाडि बढायौँ। सञ्चार क्षेत्रमा अङ्कुश लगाउने तानाशाहका विरुद्ध हामीले सङ्घर्ष गरेर आएका हौँ। अधिकारको रक्षा गर्नका लागि आज यो जनसागर यहाँ छ हो कि होइन? अर्को कुरा राष्ट्र निर्माणको कुरा छ। आज हाम्रो राष्ट्र निर्माणको लागि लोकतन्त्र र समाजवाद, आत्मनिर्भर अर्थतन्त्रका लागि, राष्ट्रिय स्वाधीनताका लागि हामी अगाडि बढ्नका लागि त्यसबाट जनतालाई परिचालन गरेर जनताको तागतमा अगाडि बढ्नुपर्छ र राष्ट्रका साधन स्रोतहरू दलालको हातमा होइन, जनताको स्वामित्व हुनुपर्छ। जनतालाई ती स्वामित्व दिनुपर्छ र गरिबीको अन्त्य गर्नुपर्छ। आज राज्यले लगानी गरेर गरिबीको अन्त्य गर्नुपर्छ। किसानहरूलाई सङ्गठित गरेर किसानहरूलाई नयाँ उत्पादनमा राज्यको सहयोगमा, राज्यको अनुदानमा सहयोगमा अगाडि बढाउनुपर्छ र गाउँ गाउँमा उद्योग खोलेर रोजगारी सृष्टि गर्नुपर्छ। शिक्षामा लगानी गरेर सक्षम र एउटा योग्य नागरिक तयार गर्नुपर्छ। स्वास्थ्य क्षेत्रमा उपचार नपाएर मर्न सकिन्छ कि भन्ने कुराहरूबाट जनतालाई मुक्त गर्नुपर्छ। यसका लागि, यो गर्नका लागि आज हामीलाई आज त्यस्तो खालको संरचना चाहिन्छ, त्यसको खालको नेतृत्व चाहिन्छ। त्यो संरचना बनाउनुपर्छ। संरचना बिना, संस्था बिना देश बन्न सक्दैन। त्यसमा सक्षम नेतृत्व पनि चाहिन्छ। आज के खाँचो छ भने त्यस्तो क्षेत्रमा, देश र जनतालाई उपलब्धि दिने क्षेत्रमा, अन्धकारलाई अन्त गर्ने क्षेत्रमा अब फेरि नयाँ कुलमानहरूलाई नियुक्ति गर्नुपर्छ। नयाँ कुलमानहरूको माध्यमबाट जनताका समस्या समाधान गर्नुपर्छ। त्यसका लागि सक्षम राजनैतिक नेतृत्व पनि चाहिन्छ। यो कुरा पनि म भन्न चाहन्छु। र अब चौथो कुरा म के भन्न चाहन्छु भने लोकतान्त्रिकरण आज राज्यका सबै संरचनाहरूमा लोकतान्त्रिकरण नहुनुको परिणाम हो। लोकतान्त्रिकरण बिना त्यहाँभित्र जनताका आवाजहरूलाई नसुन्ने, जनताको सेवा नगर्ने जो संरचनाहरू छन्, संस्थाहरू छन्, त्यसको परिणाम आज हामीले भोगिरहेका छौँ। त्यसकारणले पुरानो संस्कृति, पुरानो मान्यताबाट मुक्त भएर नयाँ संस्कृतिको निर्माण गर्ने आजको आवश्यकता हो। त्यो आवश्यकतालाई पुरा गर्नका लागि परिवर्तनमा सहभागी भएका सबै शक्तिहरू, राजनीतिक दलहरू मात्रै होइन, राजनीतिक दलभन्दा बाहिर रहेका परिवर्तनकामी शक्तिहरू, चाहे नागरिक समाज हुन्, चाहे बुद्धिजीवी हुन्, चाहे विशेषज्ञ हुन्, चाहे सङ्घ सङ्गठनहरू हुन्, चाहे सञ्चार क्षेत्र होस्, ती सबै क्षेत्रलाई समेटेर सहकार्य गर्नु आवश्यक छ। लोकतन्त्रका लागि, त्यसको सुदृढीकरणका लागि, त्यसलाई रक्षा गर्नका लागि हामी अगाडि बढ्नुपर्छ र एउटा सहकार्यमा अबको राज्य सञ्चालनमा तिनको निगरानीमा, तिनको नियन्त्रणमा नेताहरू बस्नुपर्छ, मन्त्रीहरू बस्नुपर्छ, सरकारका मान्छेहरू बस्नुपर्छ। सरकारमा बसेर मनपरी गर्न पाउने, भ्रष्टाचार गर्ने, कमिसन खाने, यसको अन्त गर्नुपर्छ। त्यो कुरा यही सहकार्य बिना हुनै सक्दैन। त्यसकारणले यो सहकार्यको एउटा प्रक्रियाबाट हामी लोकतन्त्रलाई सुदृढ गरेर, पार्टीभित्रको लोकतन्त्रलाई सुदृढ गरेर यहाँ के भएको छ भने सीमित राजनैतिक पार्टीका सीमित नेताहरूमा असीमित अधिकार हुनुको परिणाम हो। आज यो केपी ओलीमा असीमित अधिकार भएको कारणले यो भएको छ। त्यसकारणले म अन्त्यमा के भन्न चाहन्छु भने केपी ओलीलाई गाली गर्ने कुरा मात्रै नभएर केपी ओली पैदा हुनुको पछाडि त्यो ग्राउन्ड कहाँ तयार भयो, कसरी केपी ओली पैदा भए, कुन आन्दोलनमा भए र त्यसको समीक्षा गर्नुपर्छ, त्यसको जिम्मा लिनुपर्छ। त्यसको आफ्नो ठाउँबाट म जिम्मा लिन तयार छु, कहाँबाट केपी ओली पैदा भए। अन्यथा हामीले यो समीक्षा गरिनौँ, यो कुरा हामीले स्वीकार गरिनौँ भने फेरि महेन्द्रहरू जन्मिनेछन्, फेरि केपी ओलीहरू जन्मिनेछन्। त्यसकारणले त्यसलाई जन्मिन नदिनका लागि अब हामीले समीक्षा गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अन्तमा
अब समय यहाँ अगाडि आइसक्नु भएको छ लीलामणि दाई, त्यस कारणले मलाई धेरै कुरा बोल्न मिल्दैन। विषयवस्तु धेरै भए पनि अब समग्रमा एउटा रूपान्तरणको अभियानका साथ पार्टीको रूपान्तरण, जनसेवा गर्ने पार्टी, जनतासँग निकट सम्बन्ध भएको पार्टी, जनताबाट अलग थलग भएको होइन। यसै गरी जनताले घेराबन्दी गर्ने पार्टी र नेतृत्व दलालहरूले घेराबन्दी गर्ने होइन। आज दलालहरूले घेराबन्दी गर्ने अवस्था छ, त्यसको अन्त गरेर जनताको बिचमा नेतृत्व हुर्किनुपर्छ, नेतृत्वले काम गर्नुपर्छ भन्दै म अब हामीलाई देशभन्दा पार्टीभन्दा देश प्यारो छ, हामीलाई स्वतन्त्रता प्यारो छ, हामीलाई आत्मसमर्पणभन्दा हामीलाई मुक्ति प्यारो छ, बलिदानी प्यारो छ भन्ने कुरा म यहाँ समय राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम। आलोचना गरौँ, अब यहाँबाट आलोचना गरौँ, अर्को पालि पश्चिम ढोकामा बसेर रुन बेर छैन। त्यसैले किन रुवाउने, छोडिदिनुहोस्। म दुईवटा कुरा मात्रै भन्न चाहन्छु। उहाँले के भन्नुभयो, अस्ति नारायण हिटीको दक्षिण ढोकाबाट दक्षिणतिर फर्केर उहाँले बोलेको भाषणमा दुईवटा कुरा मैले नोट गरेँ। एउटा, उहाँले भन्नुभयो म प्रधानमन्त्री भएको यो बेलामा जति सडक बनेको छ, जति सडक पिच भएको छ, जति विकास भएको छ, त्यति विकास कहिल्यै भएको छैन। अनि भाषण गर्दै जाँदा त्यसको 5 मिनटपछि भन्नुभयो प्रचण्ड र माधव नेपालले, यो पार्टीमा रहेका बहुमत केन्द्रीय सदस्यहरूले मेरो हात खुट्टा माधेर केही पनि गर्न दिएनन्। ल भन्नुहोस्, छातीमा हात राखेर केपी ओलीसँग मेरो प्रश्नको जवाब दिनुहोस्। केपीजी, तपाईँले 5 मिनटभन्दा अगाडि भनेको मेरो पालामा जति विकास कहीँ भएन, कहिले भएन भन्ने कुरा साँचो हो या प्रचण्ड र माधव नेपाल र अरूले हात खुट्टा बाँधेर काम गर्न दिएनन् भन्ने कुरा साँचो? हात खुट्टा दिएर, हात खुट्टा बाँधेर, हात खुट्टा बाँधेर, हात खुट्टा बाँधेर काम गर्न नदिएको भए तपाईँले दाबी गरे जस्तो विकास कसरी भयो? अनि हात खुट्टा विकासै विकास भएको भए प्रचण्ड र माधव नेपालले कसरी हात खुट्टा बाँधे थाहा छैन। तपाईँ आफै जनतालाई नढाट्नुहोस्, तपाईँ कति ढाट्नुहुन्छ भन्ने कुराको पहिलो प्रमाण हो। दोस्रो कुरा, उहाँ धेरै पछि पशुपति जानुभयो, रुद्राक्षीको माला लाएर निस्किनुभयो र यो विघटनपछि पशुपति गएर के वरदान माग्नुभयो थाहा छैन, थाहा छैन। तर के भनिदिनु भयो भन्दाखेरि 1 अरब जति लाग्ने पशुपतिमा सुनको जलहरी राख्नको लागि 30 करोड म अहिले निकासा गरिदिन्छु। मलाई राजा वीरेन्द्रको सम्झना भयो। 30 वर्ष राजा वीरेन्द्रले भाषण गर्दाखेरि, बोल्दाखेरि अन्तिममा भन्ने गर्थे पशुपतिनाथले हामी सबैको कल्याण गरून्। सधैँ पशुपति गुहार्ने राजा वीरेन्द्रको वंश विनाशमा पशुपतिले कल्याण गरेन्। तर त्यसै गरी राजा ज्ञानेन्द्रले प्रत्येकचोटि सम्बोधन गर्दा भन्ने गर्थे अन्तमा पशुपतिनाथले हामी सबैको कल्याण गरून्। पशुपतिनाथले राम्रै कल्याण गर्थे, न राहिटीबाट नागार्जुन पुर्याइदिए। अब ओलीजीलाई पशुपतिनाथले के कृपा गर्ने हो, के कृपा गर्ने हो? किन भन्दाखेरि पशुपतिनाथले कृपा गरेर बचाउन सक्ने भए त राजा वीरेन्द्रको वंशनाथ हुन्थेन। सधैँ पशुपति गुहार्ने राजा ज्ञानेन्द्रले गद्दी छोडेर जानुपर्ने थिएन। ओलीजी सुन्नुहोस्, त्यहाँ नबोल्ने पशुपतिनाथको मूर्ति होइन, यहाँ बोल्ने पशुपतिनाथहरूलाई खुसी बनाउनुहोस् जो यहाँ उपस्थित छन्। तराईका जनताहरू शीतलहरले कठाङ्ग्रेर परालको झुप्रो मुनि जाडोले कठाङ्ग्रेर बसिरहेका छन्, तिनको चिन्ता छैन। पहाडमा अस्ति हिजो भर्खर अखबारमा पढ्नुभयो, एउटी महिला छोराछोरी पाल्न नसकेर छोरा र छोरीलाई समेत आफू लिएर खोलामा हानी केपीजी भाषण गर्दै हुन्छ। अब कोही भोकले मर्दैन, कोही रोगले मर्दैन। योभन्दा ठुलो प्रहसन के हुन्छ? त्यसैले पशुपतिनाथ तराईको झुप्रोमा छन्, पशुपतिनाथ हिमालको झुप्रोमा छन्, पशुपतिनाथ मेचीको किनारमा छन्, पशुपतिनाथ महाकालीको किनारमा छन् र ती पशुपतिनाथ भनेका जनता हुन्। बोल्ने जनता तपाईँसँग हामीसँग छन्, बोल्ने पशुपतिनाथ हामीसँग छन्। त्यसैले हामी तपाईँलाई चुनौती दिएर भन्न चाहन्छौँ, आउनुहोस् आज गनौँ। तपाईँले सत्ता र शक्ति सम्पत्तिको दुरुपयोग गरेर ल्याएका मानिसहरू र यहाँ किनभने प्रतिपक्षको पक्षमा उभिन, माने सरकारको विपक्षमा उभिन जहिले पनि गाह्रो हुन्छ। तर ज्यान हत्केलामा बोकेर संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, संहिताको रक्षाको लागि यहाँ उपस्थित भएका यी लाखौँ जनता बोल्ने पशुपतिनाथ हुन्। ती हामीसँग छन्, हामीलाई यसैमा गर्व छ।
कमरेडहरू, म अन्तिमतिर आएँ। मलाई धेरै भन्नु केही छैन। हामीले लडेको लडाइँ नेल्सन मण्डेलाको एउटा सानो कुरा भनेर म टुङ्ग्याउँछु। नेल्सन मण्डेलालाई एकचोटि पत्रकारहरूले सोधे, तपाईँ संसारको विख्यात नेता हुनुभयो, 24 वर्ष जेल बस्नुभयो, सबैले तपाईँलाई मान्छन्, तपाईँसँग के कुरा छ, यस्ता कुराहरू कहाँबाट सिक्नुभयो? पशुपति नामले नेल्सन मण्डेलाले जवाब दिए, मेरो बुवा, उनको बुवा एउटा आफ्नो कबिलाको सरदार थिए। नेल्सन मण्डेलाले के भन्यो भन्दाखेरि, मेरो बुवा मेरो कबिलाको सरदार हुनुहुन्थ्यो, उहाँ जब आफ्नो कबिलाको मिटिङ राख्नुहुन्थ्यो, उहाँ गोलो गरेर सबैतिर बराबर समान स्तरको कुर्सी राख्नुहुन्थ्यो र उहाँ त्यही बस्नुहुन्थ्यो, सबैको बराबरी बस्नुहुन्थ्यो र सबैको कुरा सुनिसकेपछि मात्रै बोल्नुहुन्थ्यो। मैले जे सिकेँ मेरो बुवाको त्यही गुणबाट सिकेँ। केपी ओलीजीलाई आफ्ना नेताहरू सरको समान कुर्सी भएन, सिंहासन चाहियो अग्लो। एउटा मात्रै कुरा याद राख्नुहोस्, नेपालमा कति प्रधानमन्त्री भए कसले सम्झन्छ, कति राजा भए कसले सम्झिन्छ? सुनको सिंहासनमा बसी अल्कोहलको सिंहासनमा बसे धेरै राजाहरू भए। हाम्रो नेताहरूलाई आग्रह छ, तपाईँहरू त्यस्तो सिंहासनमा बस्ने होइन, हामी जनता नेता र कार्यकर्ताको मनमा बस्ने नेताहरू बन्नुहोस्। नेपाली जनताले खोजेको कुरा त्यही हो। नयाँ पार्टी बनाउनको लागि, नयाँ सङ्घर्षशील पार्टी बनाउनको लागि, नयाँ क्रान्तिकारी पार्टी बनाउनको लागि हामी सबैले आफूलाई फेर्नुपर्छ र फेर्ने कुरा माथिदेखि सुरु हुन्छ। तपाईँसँग 1 बाल्टिन पानी छ भने पनि तपाईँ नुहाउन सक्नुहुन्छ, तर तपाईँले के हिम्मत गर्नुपर्छ भने त्यो 1 बाल्टिन पानी टाउकोबाट खनाउनुपर्छ। हामी यो नयाँ पार्टी बनाइरहेका बेलामा के प्रतिबद्धता गर्छौँ भने यो पार्टीलाई अझ परिपक्व, अझ सङ्घर्षशील, अझ क्रान्तिकारी बनाउनको लागि तपाईँहरूको अपेक्षामा खरो उत्रिने प्रण गर्दै एकपल्ट फेरि गणतन्त्र र संविधानको रक्षाका लागि यहाँ उपस्थित हुनुभएका सबै कमरेडरलाई हार्दिक अभिवादन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।